अन्त लौरेको पैसा त्यो हरिबादले त्यत्तिकै खान सक्छ त अनि अनि पैसा पुरा 10,000 छ। पैसा के भयो भने नि कुरो सुन, मैले त्यो ज्याकेटमा राखेको थिएँ अनि ए हरिबहादुर तैँले त्यो मेरो ज्याकेटमा राखेको पैसा देखिस् भनेर सोद्धाखेरि नि उसले मलाई के भन्नु थाहा छ? अनि मैले त पैसा दिएको छैन, मैले पैसा लिने मान्छे हो भनेर रड्डी खालको कुरा गरेँ त्यसले। अन्त म गइसकेको थिएँ त्यहाँबाट, अनि फेरि यस्तो दिमागमा आयो कि मेरो यसले पक्का टोपीमा लुगा छ कि जस्तो लाग्यो कि मलाई, अनि टक्क फर्केर गएर अनि मैले भने पहिला हरिबहादुरलाई, ए हरिबहादुर तेरो टोपी खोल्छ भनेर भने, फेरि भने त्यसलाई मैले टोपी खोल्छ भनेर, मानेन भरे मैले त्यसको टोपीमा ट्याक्क समातेर प्रेत्त गरेको त 10,000 टक्क त्यही रहेछ। अनि मैले यो के हो त हरिबहादुर, यो के गरेँ भने अनि लाउडेले पैसा धेरै खर्च गर्छ त्यही भएर मैले लाउडिनलाई दिन राखेँ भनेर उल्टो मलाई कम्ता रोटी कुरा गरौँ त्यो फटाले, एक थप्पड दिन मन लाग्थ्यो मलाई त्यही बेलामा। नामी फटा मान्छे थियो ए लाउरी भाइ, ओ सन्त बहादुर भाइ यहाँ हेर्नुहोस् किन कराउनु भएको? त्यहाँ मदन बहादुर दोजुले बोलाएको रहेछ, म एकछिन पुगेर आउँछु ल, म एकछिन गइहाल्छु। सानो सानो कुरामा पनि बिचरा लाउरे बाबुलाई किन दुःख दिनु? सानो कुरा गाग्रीको पाल पो त सानो छ, कुरा त ठुलो छ नि, यस्तो अन्याय सहेर बन्नुहुन्छ? यो सब कुरा लाउरे भाइले भनिदिनु पर्थ्यो, उसले ठिक पार्थ्यो कि सबै, ल उनीहरूलाई तलाउने उयो एउटा हो। लाउरे भाइको नाम मात्र लियो भने त्यो हरिबहादुर त खाउँछ, लाउरे भाइले देख्यो भने हरिबहादुर त खुट्टा लग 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 कमाएर बस्छ। होइन हो मदन बहादुर दाजु, होइन किन बोलाउनु भयो? ए ल हेर्नुहोस् आफै हेर्नुहोस् ल, तुर पानी गाग्री ल हेर्नुहोस्। होइन हौ कसले गर्यो यो काम? हरिबहादुरको सबै हाम्री बुहारी उहाँ खोलामा गएर उहाँ गाग्रीले पानी लिन गयो कि, हरिबहादुर र हरिबहादुरको स्वास्नी खोलामा बसेर उहाँ लुगा धुन लगाएर रहेछन् र यसलाई देखेपछि त पुरानो कुरो कोट्याएर बेस्किन खोजकी बेसी गरेर रुवाइनिँदैछ। त्यति मात्र हो र यसले पानी भरेर आउनु लाग्दा यो गाग्री त हरिबहादुरले 30 हात माथि हुइ हुर्याइदिएको रे, गाग्री त उहाँ हवाइजहाजबाट खसिया जस्तो हुइ भनेर द्वाङ भएर 4 प्वाल तुर पानी गाग्री हरिबहादुर ल। ए त्यो हरिबहादुरले होइन त धोका दिनेलाई के भन्नु र भाइ? यो यो लुगा चाहिँ यो लुगा नधुनी हामीले धोयौँ भनेर त्यसै सुकाइदिउँ। यो लाउरेले छ नि, यो लाउरे है, यो निचरेको आएको छ नि, यो पानी होइन अनि त्यसको पित्त त्यसलाई निचरेर यसरी पानी पित्त म निकालिदिन्छु म। अब लुगालाई रिस पोखेर के गर्छौ? त्यो लाउरेलाई नि यस्तै गरी निचार्नु सहित काम लागेको थियो नि। अब म निमार्दिन्छु, निमाठ्यौ निमार्छु निमाठ्यौ खुबै तिमीले, उसले बोलाउने भित्रै उहाँ कुकुरले पुछा लुकाए जाएँ उहाँ लुरुक्क परेर जान्छ मेरो अगाडि फुर्ती लाउँछ। अझै म कहिले पनि त्यसले बोलाएर जाँदै जान्न, म अब त्यसले बोलाए पनि जान्न, त्यसको स्वाहीले बोलाए पनि जान्न, मर्दको छोराले बोल्यो भने बोल्यो बोल्यो ल। हरिबहादुर हरिबहादुर के त यहाँ निचार्दै गर है, म आज त्यहाँ गएर रण सङ्ग्राम गरेर आउँछु। हरिबहादुर हजुर हजुर मैले त्यो हरिबहादुरलाई यहाँ बोलाएको छु कि, त्यो अहिले यहाँ आउँदैछ, त्यो आयो भने त्यसलाई चाहिँ म आज पनि ठिक गर्छु, आज पनि ठिक गर्छु म। लौरे भाइ ठिक गर्नु पऱ्यो, अत्याचार गरे लौरे भाइ अत्याचार, त्यो मान्छे धोकाइदिने मान्छे जसले पनि धोकाइदिने रहेछ। ल ल के भयो मेरो त उहाँ स्वास्नी एक्लै चाहिँ लुगाको डङ्गुर छ, मलाई त उसकै माया लगाइरहेछ, म त खोलातिरै जान्छु, त्यसो गरेर कसो होला? होइन हौ त साह्रो फटा त भाग्न खोज्छस्, के के भयो? होइन हौ हरिबहादुर तैँले मदन बहादुर दाजुको बुहारीको त्यो पानी भरेर गाग्रो चाहिँ तैँले किन माथि फ्याँकिस् त? कुन कुन गाग्री? ए हरिबहादुर तिम्रो लोग्ने स्वास्नी खोलामा बसेर लुगा धोइरहेको हो कि होइन? हो त्यो बेलामा मेरो बुहारीले गाग्री लिएर पानी थाप्नको हो कि होइन? है सम्झिन्छु है, हो आथिन हो। अनि त्यो पुरानो कुरा गइसकेको कुरा कोट्याएर हाम्रो बुहारीले खोजपेच गरेको हो कि होइन? मैले होइन मेरो स्वास्नीले हो। अनि 30 हात माथि गाग्री हुर्याएको हो कि होइन? उयाँ गरेर हो। अनि किन हुर्याएको त? कुन कुन गाग्री?
कुराहरु चाहिँ अरे तिम्रो लोन स्वास्नी लुगा धोइरहेको हो कि होइन हो भने अरे त्यो बेलामा गाडी लिएर पानी थाम्न गएको हो नि त मेरो बुहारी हो भन्छु त हो अनि त्यो खोजबिज गरे हो कि होइन हो अनि गाडी 30 हातमा किन गोइ भएर हुर्याएको त कुन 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 गाडी राम्रो मुखले यसरी माया गरेर सोध्नु पर्छ नि अनि भनिहाल्छ नि कुरा के भयो भनेदेखि हेर्नुहोस् हामी दुईजना लाउनु छ नि लुगा धुँदै थियौँ है अनि त्यसपछि यिनकी बुहारी चाहिँ गाउँमा पानी थाउन आइन् अनि त्यो गाउँ यतापट्टि राखिने एउटा ढुङ्गामा है अनि यो ढुङ्गाको छेउमा उनले गाउँमा पानी थाप्दै थिइन् है अनि त्यही ढुङ्गाको छेउमा चाहिँ मैले तपाईँको ज्याकेटलाई पिटिरहेको थिएँ अनि ज्याकेट पिट्दाखेरि यसरी ठ्याङ्ग ज्याकेट हिर्काएको छ पिँ गाउँ गएर माथि गएर ड्वाङ्ग गरेर खोस्यो होइन यस्तो पनि हुन्छ त्यही त त्यस्तो पनि हुँदो रहेछ भयो मेरो आफ्नै आँखा अगाडि भयो अहिले कसरी भयो त्यस्तो कुरो कसरी भयो पाउँछ है त म नक्साई बनाएर देखाइदिन्छु है त देखाउ त अहिले यो के त यो के त यो खोलो खोलो बगिरहेछ है अनि त्यसपछि यो एउटा ढुङ्गो भयो हेर्नुहोस् यो ढुङ्गो भयो है अनि फेरि यो के त यो के त यो अर्को ढुङ्गो है अनि त्यसपछि यो इन्ले लिएर आएर गाग्रो यसरी पानी थाम्न राखिन् है गाग्रोमा पानी भरिरहेछ है यसरी अनि मैले चाहिँ तपाईँको ज्याकेट धुनु पऱ्यो भनेर ढुङ्गामा यसरी यसरी छुटेको अरे गाग्रो छुटेर गयो गएन त्यस्तो भएको झन्डै उहाँ आफ्नो सानो लुगा धोएर सानो टाउकोमा गाग्रोले खोजेर लगाएको थियो त्यस्तो राम्रो सानो तलमाथि पऱ्यो के हुन्छ ओहो त्यही पनि ज्याकेट कसको तपाईँको तपाईँको ज्याकेट धुँदाखेरि त्यसरी गएर उचित टेर त्यसो भएको हुनाले तिर्नु पऱ्यो भने तपाईँ तिर्नुहोस् न त्यसो गरे कसो होला ल यो सब धोका दिनेलाई के हुनु र खै तिमी हाँसौ मै हाँसौँलाई रोही भइहाल्यो त्यही एउटा गीत जानेछ जहिले पनि जे परे पनि धोका दिनेलाई के हुनु र खै भन्न जानेछ हेर्नुहोस् लाउरे भाइ यो सब बनावटी कुरा हो अब ज्याकेटले ढुङ्गामा यसो हिर्काउँदाखेरि ती साथमाथि गाडी सुइँ जान्छ जान्छ होइन हौ हरिबहादुर तैँले त झन् मदन बहादुर दाजुको बुहारीलाई तैँले माया गर्नुपर्ने भा तैँले त्यसरी गाग्री माथिसम्म फालेर त्यसरी गाग्री फुटाइदिनु हुन्छ ल खुरुक्क माफ मागिल माफी माग्दा माग भने म यस्ता झिना मसिना मान्छेसँग माफ माग्दिनँ है बरु म त्यो गाग्रीसँगै माफ माग्छु ल गाग्री नानी एकपल्टलाई गल्ती भयो आइन्दादेखि म तिमीलाई कहिले पनि हुर्र आकाशमा हुर्याउँदिन है त्यसो गरे कसो होला हुन्छ अरे हुन्छ अरे ल सुन्नु हो ल मेरो बुहारीसँग गएर माफी माग्यो भनेको गाग्रीसँग गएर माफी माग्यो यसले ल म गएँ होइन मदनबाद दाजु तपाईँले केही पिर गर्नु पर्दैन अब म यसको तलबबाट कट्टा गरेर म दाजुलाई एउटा गाग्री मै ल्याइदिन्छु भन्नुभयो मै ल्याइदिन्छु मलाई बोलाएको छ दाजु त्यहाँ म चाहिँ जान्छु यहाँ केही यसले लफडा गर्यो केही कचडा गर्यो भने मलाई बोलाउनुहोस् यसलाई चाहिँ मैले फेरि पनि फेरि जति बेला केही पऱ्यो भने बोल्नु ठिक गरिहाल्छ ल राम्रोसँग उ गरिस् तैँले पनि बुझेस् भोट त हुन्छ दिन्छु अनि यस्ता जब दुई चारवटा लाउरे त म त माछा पछाडि चाहिँ पछाडि दिन्छु हेर मदन बहादुर यो लाउरे छ भनेर तिमीले मलाई नहेप है म हेर मैले त तिमीलाई तिमी त मेरो एकदम राम्रो छिमेकी भन्नानेको थिएँ है तर तिमी त क्वाँच रहेछौ क्वाँच अब आइन्दादेखि हेर म तिम्रो यो घरको दैलोमा टेकिछु भनेदेखि गदाको छोरो सुँगुरको नाति छैन तिम्रो र मेरो सम्बन्ध छैन ल गधाको छोरो सुँगुरको नाति भन्छ ए हरिबहादुर गधाको छोरो गधा नै हुन्छ सुँगुरको छोरो सुँगुरै हुन्छ हेर अबदेखि फेरि यहाँ मेरो आँगनमा तिमीले पाइलट टेक्न आयो भने तिमी गधाकै छोरो लजा धोका दिनेलाई के भन्नु र खोइ लजा लजा ओहो हरिबहादुरजी नमस्कार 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 तपाईँलाई नै भेट्न आएको
कति कामले होला के कामले पाल्नु भयो होला यो राख्नुस् काम चाहिँ पछि भन्ने गरौँला यो त अहिले बोनसको रूपमा चाहिँ हो तपाईँलाई पछि धेरै आउँछ कति छ 10,000 छ 10,000 होइन आज 10,000 रुपियाँ त आउने नै लेखेर छ नि बिहान 11 आएको थियो उतातिर गयो खोइ अहिले फेरि 11 10,000 आइरहेछ हेलो जाउँ हेर्नुहोस् तल जाउँ मजाले बसौँ तलतिर मिटिङ सिटिङ गरौँ छलफल गरौँ गरममा नास्ता साता खाऊ ए नास्ता त यो पैसाबाट नखाऊ है अर्को पैसाबाट खाऊ साथी हो त्यसैले यो अहिले नेपालमा चुपलाहरू पछि पनि पछि परिन्छ त्यसैले यो बेलामा बोल्नै पर्छ हामी नेपाल कोटी मात्रै जाइन्छ अरू जातिहरू हुँदैछ साथी हो यहाँ कुरा के छ भनेदेखि यो नेपाल कोटी गएरको गाउँ हो र यो गाउँमा हामी नेपाल कोटी मात्रै बस्नुपर्छ त्यसैले हामी नेपाल कोटीहरूको मुक्ति मोर्चा खोल्नुपर्छ र अन्त्यमा गएर यो देशमा हामी नेपाल कोटी जातहरूको अलग्गै राज्य हुनुपर्छ सुशासित राज्य हुनुपर्छ त्यसो गरेर कसो होला हामी बाहुनहरूको पनि छुट्टै मुक्ति मोर्चा आउनुपर्छ सबै जातिको मुक्ति मोर्चा छ हामी बाहुनहरूको छैन हामीले हाम्रो संस्कृति परम्परा धर्मको जगेडा गर्नको लागि भए पनि बाहुन मुक्ति मोर्चा खोल्नै पर्छ त्यसमा पनि हामी त आचार्य बाहुन हाम्रो छुट्टै अस्तित्व छ अरू बाहुन जस्तो होइन त्यसैले आचार्य मुक्ति मोर्चा खोल्नुपर्छ ल आचार्य साथीहरू आउनुहोस् हामी पौडेलहरू आचार्यसँग मिलेर गर्न सक्दैनौँ अरू पनि छुट्टै मुक्ति मोर्चा हुनुपर्छ पौडेल मुक्ति मोर्चा पौडेल साथीहरू यता आउनुहोस् हामी नेपाल कोटी जस्तो ठुलो जात तिमीहरू टुपी भएको बाहुनहरू हुन सक्छौ तिमीले भन्ने हुन्छ हामी बाहुनको छुट्टै स्वायत्त राज्य हुनुपर्छ त्यसमा पनि आचार्य बाहुनको सरकार हुनुपर्छ हाम्रो मधेसी पार्टीको समस्या कहिले संविधान हुन्छ ए मधेसी भाइ त्यो मधेसको समस्या हामी नेपाल कोटीहरू सरकारमा जनासाथ एक मिनटमा समाधान गरिदिन्छौँ त्यसो गरे पनि कसो होला हुँदैन हुँदैन आचार्य बाहुन गएपछि हुन्छ होइन होइन पौडेल सरकारमा गएपछि मात्रै समस्या समाधान हुन्छ नेपाल कोटी सरकारमा गएपछि तुरन्त समस्या समाधान गरिदिन्छु नेपाल कोटी त हुँदै हुँदैन तपाईँहरू त कुरो गर्छ बाहुन आचार्य बाहुन सरकारमा गएपछि त्यसको सम्पूर्ण समस्या समाधान हुन्छ बाहुनबाट कुरा गर्छ नेपाल कोटीबाट कुरा गर्छ जिउ सबै पुरा कर खाइरहेछ ए बुढी यो हातमा बिस्तारै नदुख्ने गरेर मालिस गरिदिएन त्यसो गरे कसो होला अनि तिमीलाई गाउँमा झगडा गर्न नजाऊ भने होइन मैले तिम्रो गाउँमा झगडा गर्दै हिँड्ने उमेर हो यो उमेरमा यो बुढो हड्डी भाँचीसी जोडिनन् भने थाहा छैन अझै म गाउँभरि म नेपाल कोटी भनेर फुर्ती लाउँदै हिँड्छौ आफ्नो जात चाहिँ जिन्दाबाद रे अर्काको जात चाहिँ मुर्दाबाद रे त्यस्तो पनि भन्ने कुरा हो अब यो सदियौँदेखि सबै जात जाति भाषा भाषीहरू मिलेर बसिरहेको ठाउँमा त्यसरी फुटाउनु खोज्नु जाने हो भाड्न जाने हो एउटा जातले अर्को जातले त मान सम्मान पो गर्नुपर्छ एउटाले अर्काको भावनामा चोट नपुग्ने काम पो गर्नुपर्छ होइन लाल भाइ एउटाले अर्काको उसमा के जात भाषा संस्कृतिलाई त आदर पो त गरिदिनु पर्छ ए लारु भाइ यो बिराम भएको मान्छेले यो नबोलेको मान्छेले कति लामो यो भाषण सुनेर आयो यो ए झन् ज्वरो बोलेर आउला जस्तो भयो मलाई त हेर्नुहोस् मदन बहादुर दाजु यो यसको दिमागले गर्ने कामै होइन यो पक्का पनि यसलाई कसैले भड्काएको हुनुपर्छ मेरो विचारमा त कसैले यसलाई पैसा पनि दिएको हुनुपर्छ जस्तो लाग्दैछ हौ संविधान सभाको चुनाव हुन नदिनु जात भातको विषयमा लिएर
जात भातको विषयमा लिएर गाउँमा झडा पारिदिनु भनेर एउटा पुरानो नेता आथेर यिनको त हात पनि बाँधेर राखिदिन्छु अहिले म अनि त्यहाँ पुरानो नेता आथे अरे यिनलाई 10,000 रुपियाँ बहिना छोडेर गएको अरे पुरानो नेता आएको हो कि होइन संविधान सभाको चुनाव हुन नदिनु भने हो कि होइन हो भने जात भातको विषयमा लिएर गाउँमा झडा पार्नु भने हो कि होइन हो भन्छु त तिमीलाई 10,000 रुपियाँ घुस दिए हो कि होइन हो भने अनि त्यो पैसा खै त कुन पैसा त्यो 10,000 खै ए कुन 10,000 मान्छेले घुस भनेको कहिले पनि लिनु हुँदैन पैसा खाएर पनि समाज भाड्ने काम गर्नुहुन्छ कहीँ कस्तो मान्छे हो हेर अरे बहादुर तँलाई चाहिँ एकचोटिलाई चाहिँ मैले छोडिदिन्छु फेरि पनि यस्तो काम गरिस् भने चाहिँ तेरो फेरि चार पाटे मोडेर गाउँबाटै निकालिदिन्छु नि तँलाई फेरि मैले यसलाई त्यतिखेर सुँगुरको पाठा पनि झुन्डाएर पठाइदिनुपर्छ मलाई चार पाटे मोडेर सुँगुरको पाठा झुन्डाइदियो भनेदेखि त म त हजाम गाउँ गएर सबै चार पाटे मोडेको कपाल मिलाउँछु अनि सुँगुरको पाठा त मजाले तेल हालेर भुटेर खाइदिन्छु म त त्यसो गरेर कसो होला यो गाउँमा कतिको बोलचाल पनि छैन कतिको मेलमिलाप पनि छैन यो गाउँमा मेलमिलाप बनाउनको लागि एउटा टोली गठन गर्नु पर्यो अनि त्यो टोलीको अध्यक्ष चाहिँ हाम्रो मदन बहादुर दाजुलाई नै राख्नुपर्छ कसो मदन बहादुर दाजु अब मेलमिलापको लागि अध्यक्ष त बनाउला अब बनेर के गर्नु यो हरिबहादुर मसँग बोल्दैन हेर हरिबहादुर साथीभाइ छर छिमेक भनेको त सबै मिलेर बस्नुपर्छ उसमाथि म त छिमेकी भन्छ नि मान्छेले साथीभाइ फेर्न सकिन्छ छिमेकी चाहिँ फेर्न सकिँदैन भनेर ए अनि तिमी घर बेचेर जाऊ न अनि तिम्रो घरमा अर्को मान्छे बस्न आउँछ अनि छिमेकी फेर्न सकिहाल्छ नि त्यसो गरेर कसो होला अब यो कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गुरमा राख्यो भने उस्ताको उस्तै कुम्रिन्छ भनेको यस्तै हो तिमीले कुकुर तिम्रो पुच्छर 12 वर्षसम्म ढुङ्गुरमा हालेन भालुलाई पुरानो सुनाएर पनि हुन्छ कि तिमीले भालु तिमीले पुरानो सुन्न त्यसो गरेर कसो होला धोका दिनेलाई के भन्नु र खोइ तिमी आज हो मै हो आँखा झिम्काएकै सामान हराउँछ आँखा झिम्काएकै सामान हराउँछ झन् खानेकुरो त राख्नै हुँदैन अस्ति पाहुनाहरू आउँछन् भनेर यसो कति राम्रो बिस्कुट किनेर ल्याएर आएको थिएँ उडाइहालेछ होइन हौ कसले उडाउँछ हो यो घरमा त्यसरी त्यो हरिबहादुर त हो नि अरू कसले उडाउँछ त कसैसँग मिल्दैन यो गाउँमा उतापट्टिको मदन बहादुर दाजुसँग त झन् कहिले मिल्दैन झगडा गरेको गरे गर्छ त्यसको त कामै छैन निकाल्दै पनि भयो नि तिमी चुप लागेर बस न त्यसलाई त म ठिक गरिहाल्छु नि जसरी भए पनि ए हरिबहादुर हरिबहादुर कति मुखमा किन हरिबहादुर सिवाहरू के झुन्ड्याउनु सकिँदैन खै हरिबहादुर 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 कति यता सुन त त्यहाँ मदन बहादुर दाजुको घरमा गएर के लाउरे भाइलाई टाउको दुखेको छ भनेर त्यो टाउको दुखेको ओखति लिएर आइज जा त्यो मदन बहादुर डाक्टर हो त्यसो घरमा हो अझै लिन्जानले बरु पैसा ल्याउनु न म बस पार्कतिर गएर दौडेर किन ल्याउँछु त्यसो गरेर कसो होला म त डाक्टर भए पनि नभए पनि मलाई त्यही घरको ओखति खानुपर्छ के जानु कुरुको भनेपछि घरमा खुप्रो जानु खोज्दैन त्यही घरमा घोक्राउनु खोज्ने जान्नुहोस् त अहिले ठट्टाउँछु अनि फेरि ठिक हुन्छ तँलाई ठट्टै ठट्टै पनि ठिक गर्नुपर्ने खालको मान्छे त भने मान्दैन त्यति काम त आफूले गरिरहे पनि त खुट्टो भाँचिदिन्छ नि आफू त जानु सकिँदैन पैसा छ भनेदेखि सबै काम हामीले लाउनु पर्छ ए अनिजी त्यो लाउरेको खपर दुखेर अनि त्यसको खबर दुख्या हो अहिले त्यहाँ मदन बहादुरको घरमा गएर ल्याइदिएँ अरे मलाई मेरो त खुट्टो मदन बहादुर घरमा जानै मानिरहेको छैन त एकपल्ट गएर ल्याइदिनु त्यसो गरेर कसो होला सक्दिनँ म मदन बहादुरको घरमा म जाने जाऊ तिमी आफै जाऊ तिमी आफै गइ जाऊ न तिमी आफै जाऊ तिमी आफै जाऊ न तिमी आफै जाऊ म जान्न हेर बरु आई लभ यु भन्छु क्या जानु बरु हेर है त्यस्तो इङ्ग्लिस कुरा नबोला नि मलाई त मन पर्दैन भनिदिएको छु नि फेरि काम आफै गर्न सकिँदैन मलाई त बरु चुनाव हार्दाखेरि त्यति दुःख लागेको छैन अहिले चाहिँ यो त्यसो घर जानु पर्दाखेरि मलाई त्योभन्दा चौपट दुःख लागेको छ
अब आइन्दादेखि हेर म तिम्रो यो घरको दैलोमा टेकेछु भनेदेखि गधाको छोरो सुँगुरको नाति। यो मोर लाउरेले दुश्मनको अगाडि त्यसो हरण पठाएर मेरो शिरै गिरा। हो अब यही बाख्राको बडबोलाई टिपेर आयुर्वेदिक औषधि रहेछ भनेर त्यसले लगाएर दिनभरि ए बाख्राको बडकुलो लगिदिन्छ टाउको दुखे ओहति भनेर आयुर्वेदिक ओहति जस्तो छ नि हेर्दाखेरि बाख्रा खानुहुन्छ बडकुलो खानु हुँदैन त्यसले होइन हो अरे बहादुर होइन के टिपेको हो त्यो तैँले केही गर्दाखेरि नि सुख दिनु भएको मलाई यो मरोले मलाई नै दुःख दिनले जन्माएको छ यो तिमीले त मेरो घरमा आयो भने गधाको बच्चा हुन्छ भनेर भने होइन किन आयो त तिमी मेरो घरमा पहिलो टेक्न कत्रो औलो भएर आऊ त तिम्रो घरमा खुट्टा टेकेको छु जे भयो नि मेरो घरमा त आइहाल्यो नि त तिमी अब तिमीलाई अब आफ्नो घरमा आएको पाहुनालाई त जे भयो नि खुवाउनु पऱ्यो नि भात रुच्दैन होला खास खानी बर्दा कुरा गर्छौ मुखसुख च्यात्यौ त्यसो गरेर कसो होला तिम्रो घरको आँगन कति तल छ मेरो खुट्टा कति माथि छ त्यही पनि म आफ्नो खुसी लागेको होइन गदाको बच्चाले टाउको दुखेर है अनि गदाको घरमा गएर टाउको दुखे ओल्छ कि मागेर ल्यायो भनेर भनेर अनि म आएको तिम्रो प्राण प्यारो लाउरेको खबर दुखेर खबर दुखे ओल्छन् ल्याऊ त्यसो गरेर कसो होला गदाको बच्चाले कान नसुन्ने कि राम्रो तिम्रो प्राण प्यारो लाउरेको खबर दुखे रे तिमीसँग खबर दुखे हो कति बिहा देऊ रे त्यसो गरेर कसो होला ए लाउरेको टाउ दिएर औषधि माग्न आएको के औषधि ए लाउरे भाइ खबर दुखे औषधि छैन है मसँग सुने हो कि होइन कता हो ल म उसमा त्यसै भनिदिन्छु कस्तो मान्छे ल खुट्टाले नटेकन लठेली टेकेर आएको कस्तो बाटो मान्छे हो अब हरिबहादुर धोका दिनेलाई के भन्नु र खै तिमी हाँस भयो मै भयो छोडेर पारिदिइहाले मान्छे सान्छे चिन्नु छैन त्यसै सामान लिएर भने आखेर मुख भरिको वचन तर पठाइ पठाएन बुद्धि नहरको तेरीमा मगन्थे तँलाई लाज सरम भने के लाग्दैन एकटा ओखती पनि किनेर खान सक्दैनस् तेरो त्यत्रो पैसा के गर्छस् गुन्द्रुक हालेर कुहिएर सिद्धाउँछस् तेरैमा लाउरे मैले भने मदर बाजेले भने यस्तो क्या मदन मदन बाजेले भने क्या मदन बाजेले भने भने मदन बाजेर दाजुको कुरा चाहिँ मलाई थाहा हुँदैन होइन उहाँ कति भला दिए भनेर मलाई थाहा हुँदैन बर्ताउँछस् तेरीमा उसो भए त त्यहाँ मदन बहादुर दाजुका गएर सियो धागो लिएर चाहिँ ल जा के सियो धागो सियो धागो त हामी यहीँ सधैँ छ नि जा ए बुढी सियो धागो ल्याइदिए त उहाँको मुख सिलाउनु पर्ने हो कि त्यसो गरे त मुख सिलाउने ए त जस्तो अर्दलीको सियो धागोले मैले सिलाउनु पर्ने होइन त खुरुक्क मदन बहादुर दाजुका गएर सियो धागो ल्याउँछ कि ल्याउनुहोस् धोका दिनेलाई के भन्नु र खोइ
तिमी हाँस भो म बसौँला रोई ओ गए ओ धोका दिन गए ओ गए यो मेरो घरमा छिनछिनमा यो गधा किन आइरहेको फेरि यहाँ पहिला टेक्नलाई म त तिमीसँग बोलेको छैन यहाँ मेरो ढाडमा लेखाएको छ पढ तिम्रो लाउरेलाई सियो धागो चाहियो रे देऊ रे म त तिमीसँग बोल्दिनँ मर्दको छोरा हौ बोलेपछि बोल्यो बोल्यो बोलेपछि बोल बोल्नु पऱ्यो नि त बोलेपछि बोल्यो बोल्यो त्यो सियो धागो छैन बुढीले सियो अर्कोलाई दियो भन्थ्यो ऊ आएपछि पठाइदिनु भन्छ सियो सियो छैन के भन्यो धोका दिनीलाई के भन्नु र खोइ तिमी हाँस हो मै भोसौँला रोइ के भन्ने हो यसरी हाँस हरिवारजी तपाईँलाई दुःख दिन आएको म तपाईँलाई केही कुरा गर्नु छ ए कुरा गरौँ नि त आउनुहोस् न यहाँ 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 बसौँ यसो गरेर कसो होला आउनुहोस् कुरा के भन्नेदेखि हामीले नयाँ पार्टी खोल्नु पर्यो र तपाईँ महामन्त्री बन्नु पर्यो पछि तपाईँ मन्त्री पनि बन्नुहुन्छ ए महामन्त्री नै ठिकै छ हेर्नुहोस् म फेरि भोलि पर्सि त्यो सहायक मन्त्री राज्य मन्त्री त म त खान्न नि त्यसो गरे कसो होला त हेर्नुहोस् मलाई त पहिले नै त्यो स्वच्छ छवि भएको मान्छे खोज्दाखेरि सहायक मन्त्री त दिइसक्यो मैले नखायो तपाईँले फुल मन्त्री नै पाउनुहुन्छ ए ए फर्कै छैन के अर्को कुरा सुनेर के सेयरी गर्नु लाग होइन हौ मदन दाद दाजु होइन के भयो के भयो त्यहाँ हेर्नुहोस् न ऊ लाउरे भाइ ऊ हरिबहादुरले देख्नुभयो त्यो मान्छेहरू छ नि त्यो मान्छेहरू राम्रो मान्छे होइन कि भडुवाहरू जामसाम गरेर हिँड्नेहरू अहिले हरिबहादुरले तिनीहरूले लिएर जानु खोजेको छ चक्का जाम गर्ने ठाउँमा चक्का जाम गऱ्यो भने बाटोमा हिँड्ने यात्रुहरू अल्पत्र हुँदैन त्यस्तो काम गर्नुहुन्छ अब मैले भनौँ भने मलाई न टेर छ तपाईँदेखि त छेड्छ त्यसले रोउनुहोस् त्यसले रोउनु रोउनु र उसले यसो गरौँ टायर सायर पनि लाउनु पऱ्यो नि त राजमार्गमा जलाउनु पऱ्यो है अनि मट्टी तेल पनि एकछिन बोकेर जानु पऱ्यो नि मानिनु भने बसमा छर्केर आऊ लगाइदिनु पऱ्यो नि सबै ठिक पारिसकेको छ जाउँ न जाउँ लैजाउँ जाउँ अरे बहादुर अहिले त कहाँ जानु लागेको त त खुरुक्कै आइस त टाउको चाहिँ यहाँ औषधि र त्यो सियो किनेर आउँछ होइन त अझ फटा कुरा गर्छस् अँ त साह्रो फटा कुरा गर्दैछस् त औषधि लिन जान्छु भनेर होइन त चक्का जाम गरेर जानलाई होइन त होइन तिमीहरूको माग के हो माग त खास केही पनि छैन है तैपनि यसो राजमार्ग चक्का जाम यस्तो गऱ्यो भनेदेखि नि के भन्छ भने देशभरिको रेडियो टिभी एफएमले घन्टै घन्टामा हाम्रो पार्टीको नाम फुक्छ त्यसपछि हाम्रो मुक्ति मोर्चाको नाम वाक्क अगाडि बढ्छ के हाम्रो पार्टीको नाम माथि पुग्छ के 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 भने अरे त्यसले के भने होइन हौ त्यसरी चक्का जाम गर्न गयो भने रेडियो टेलिभिजन पत्रिकामा नाम आउँछ भनेर जान्ला रे यिनीहरूले ल हेर हौ त्यस्तो पनि कुरा त्यस्तो पनि कुरा है त्यस्तो पनि गर्नुहुन्छ यसरी सानो सानो कुरामा यो चक्का जाम बन्द हडताल यस्तो गर्नु थाल्यो भने त लोकतन्त्रप्रति मोह नै घट्न जान्छ जनतामा लोकतन्त्र असफल भयो भने फेरि यहाँ निरङ्कुश एकतन्त्र शासन आउँदैन त्यसो भयो भने त मानव अधिकार सबै सबै हनन हुन्छ बोल्नै पाइँदैन फेरि त्यस्तो काम पनि गर्नुहुन्छ रोक्नुहोस् त्यसले ए जानु हुँदैन त्यस्तो काम नगर्नुहोस् तपाईँहरू अरे बहादुर कुरुक्क फर्किँदा अब कहाँ जानुलाई कहाँ जानु सबै चिज ठिक भइसक्यो जाउ न फर्की भनेको सुन्दैनस् सबै चिज ठिक छ महामन्त्री भएपछि जानु पऱ्यो नि फर्की भने तँलाई हरिबहादुर जाउँ न जाउँ यसो गरौँ तपाईँहरू जाँदै गर्नुहोस् है म एकछिन पछि खुसुक्क आउँछु त्यसो गरेर कसो होला वाह तेरो लाउरे मैले जानेछु तैँले अरिङ्गाले हात हालिस कुन्दिन तँलाई डस्छु प हेर्नुहोस् लाउरे भाइ अब ऊ यो यो डाँडा मुनि मुनिबाट यो गाउँमा चाहिँ बाटो ल्याउने भनेर किला ठोक्नु थालेछ अहिले
अब केलाई ठोकेपछि बाटो भने त बन्ला नि, बरु हामीले पनि गएर बाटो खन्न जानुपर्छ, निर्माण कार्यमा त सबै लाग्नु पऱ्यो नि। भइहाल्छ नि, गरौँ नि त्यो त। एक त्यहाँबाट होइन, खाजा त भर्खर खाएको हो। तपाईँले बुढीले भने हो, म मजा पाएको छ, म मजा, मैले त तिनवटा खाएको, कस्तो मिठो छ, आउनुहोस्। होइन मेरो बुढी त भर्खर मात्रै बाहिर गएको छ, आइसक्नु हो आएर मोमो चाहिँ पकाइसक्नु भयो, आउनु त्यसो गरेर कसो होला, के साह्रो अचम्म हो। अब बुढी छैन भनेको माथि बुढीले खाजा पकाइरहेछ अरे, खाजा खाना आइस भन्दैछ, जाउँ त्यसो माथि, ल ल जाउँ। त्यो राजमार्गमा गएर चक्का जाम गर्नु गएको हुनु पर्थ्यो त्यो, ल हेर। होइन हो, म त नजर्छु, यो अघि यहाँ मान्छे आएको थियो नि चार पाँचजना, यो तिनीहरूसँगै गएर चक्का जाममा जान लागेको पक्का पनि त्यही हो। त्यो तिनीहरूले त्यहाँ अघि मैले सुने उसले महामन्त्री बनाइदिन्छु पार्टीको भनेको थियो, त्यसैको लले मलाई गयो त्यो, ल हेर। हेर हरिबहादुर, त बेलुका मात्र यहाँ आइज, त म तेरो ढाड थुस्काएर आज त तँलाई ठिक नक्कली छोड्दिन, तँलाई त बच्चाले। अब धोका दिनेलाई के भन्नु र खै, तिमी हाँस भो मै भसौँला रै भनिहाले, यति भयो। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।